नमस्कार, कार्यक्रम टुडे विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, कोरोना भाइरस महामारीका कारण यति बेला विश्वको मानव समुदाय सन्त्रस्त बनेको छ। नेपालमा पनि कोरोनाको उच्च जोखिम भएकै कारण नेपाल लकडाउनको अवस्थामा छ। लकडाउनका कारण आर्थिक क्षेत्र डामाडोल अवस्थामा छ। रोजगारी पनि गुम्ने खतरा बढेको छ। लाखौंको रोजगारी गुम्ने खतरा एकातिर छ भने अर्कोतिर नेपालमा कोरोना भाइरसबाट कसरी बच्ने भन्ने चिन्ता छ। त्यो सँगै अहिले सीमा विवाद पनि सतहमा आएको छ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ प्रतिनिधि सभाका सदस्य दामोदर भण्डारीज्यूसँग। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। पछिल्ला दिनमा चाहिँ कोरोना संक्रमणको दर तीव्र रूपमा फैलिरहेको अवस्था छ। लकडाउन पनि लम्बिँदै जाँदा चाहिँ यो अवस्था अझ जटिल हुने हो कि भन्ने चिन्ता पनि बढेको छ। अहिलेको परिस्थितिसँग सामना गर्न सरकारले के कस्ता कामहरू गरिरहेको छ, जानकारी गराइदिनुहोस्। यति बेला विश्व महामारीको रूपमा प्रकट भएको यो कोरोना भाइरस कोभिड-19 ले सिङ्गो विश्वलाई आतंकित बनाइरहेको छ, प्रभावित बनाइरहेको छ। यसबाट बच्नका लागि सरकारले जुन रणनीति यतिखेर अख्तियार गरेको छ, खास गरी यसलाई लकडाउन र होम क्वारेन्टाइनमा बसेर सुरक्षित रहन सकिन्छ, सामाजिक दूरी कायम राखेर सुरक्षित हुन सकिन्छ भन्ने अनुभवबाट सरकारले यी कार्यक्रमहरूलाई अगाडि बढाएको छ। र संक्रमणको सङ्ख्यालाई न्यूनीकरण गर्नका लागि, रोकथाम गर्नका लागि हिजो हामी जुन अवस्थामा थियौँ यसको प्रारम्भमा एकजना कुनै सङ्क्रमित भयो या बिरामी भयो भने त्यसको उपचार गर्नका लागि टेकु अस्पतालमा एउटा प्रयोगशाला थियो र हामीले ब्लड टेस्ट गर्नका लागि पनि विदेश पठाउनु पर्ने खालको स्थिति थियो र त्यसलाई यतिखेर सरकारले 7वटै प्रदेशमा अहिले ती उपकरणहरू प्रयोगशालाहरूको स्थापना गरेको छ र त्यसै गरी थुप्रै जिल्लाहरूमा औषधि सामग्रीहरू, जनशक्तिहरू पठाइरहेको छ र यो अवस्थामा यति बेला जे जति हामीले यो महामारीसँग जुझ्नका लागि सरकारले अपनाएका विधिहरू, रणनीतिहरू, मलाई लाग्छ कि आज विश्व यस्तो अत्यन्त भयावह स्थितिमा नेपालमा एकजनाको पनि मृत्यु नहुनु र सङ्क्रमितहरू क्रमशः निको भएर घर फर्किने खालको स्थिति र पछिल्लो पटक हामीले हेर्दाखेरि अलि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यसले खास गरी अन्तबाट नेपाल प्रवेश गरेका, खास गरी भारतबाट खुला सीमाबाट प्रवेश गरेकाहरू, लुकीछिपी आएकाहरूबाट यो अवस्था अलि भयावह खालको स्थिति बनिरहेको छ। हजुर, अब कोरोना नियन्त्रणको एकमात्र उत्तम उपाय लकडाउन भनिएको छ र नेपाल पनि लकडाउनको अवस्थामा छ। त्यो त छँदैछ। अब पछिल्लो यो तथ्याङ्क हेर्ने हो भने, नेपालकै तथ्याङ्क हेर्ने हो भने दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। त्यो पनि एकदमै तीव्र गतिमा बढिरहेको अवस्था छ। लकडाउनलाई पनि अझ व्यवस्थित गर्नुपर्ने पनि त देखिन्छ नि। हो, अझ यो लकडाउनलाई अलिक खुकुलो भएको खालको स्थिति तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। काठमाडौँमै पनि हेर्ने हो भने अहिले पनि आवागमनका साधन स्रोतहरू अलिक बढिरहेको, मुभमेन्ट अलिक बढी भइरहेको यो खालको स्थिति छ। यसलाई देशभरि अब नयाँ योजनाका साथ सरकारले नयाँ किसिमबाट यसलाई परिभाषित गर्नुपर्छ। जुन जिल्लामा त्यो सङ्क्रमण देखिन्छ त्यो जिल्लालाई सिल गर्ने या त्यो पालिकालाई सिल गर्ने, त्यहाँ आवागमनलाई पूर्ण रूपमा रोक्ने, यो किसिमबाट जहाँ सङ्क्रमित छन् उनीहरूको यथोचित रूपमा उपचार गर्ने, त्यसका लागि विशेषज्ञ टोली त्यहाँ पठाउने र अझ सुरक्षित हुनका लागि लकडाउन बाहेक हामीसँग अर्को विकल्प छैन। सामाजिक दूरी कायम राखेर अगाडि बढ्नु हाम्रो लागि त्योभन्दा अर्को विकल्प छैन। किन भन्दा हामीले अरू देशहरूका अनुभवहरूलाई हेर्दाखेरि सुविधा सम्पन्न राष्ट्रहरू, अमेरिका, युरोप लगायतको हामीले हेर्ने हो भने त्यहाँ त्यतिखेर त्यसको प्रारम्भ हुँदाखेरि जुन विधिहरू अपनाएन आज एउटा अत्यन्त ठुलो
मानवीय क्षति बेहोर्नु पर्ने खालको स्थिति देखिएको छ। अहिले खास गरी हाम्रो छिमेकी मुलुक भारतबाट अधिकतम त्यहाँ काम गर्ने नेपाली दाजुभाइहरू त्यहाँबाट फर्किँदाखेरि यो खालको स्थिति भएको छ। यसप्रति सरकारले अत्यन्त गम्भीरतापूर्वक ध्यानमा राखेर यो सङ्क्रमणलाई न्यूनीकरण गर्न, यसको रोकथाम गर्नका लागि हामीले फेरि एकपटक यतिखेर सरकारले नयाँ किसिमबाट लकडाउन र अरू उपायहरू, मैले अघि पनि भने कि जहाँ बढी सङ्क्रमित छ त्यो क्षेत्रलाई सिल गर्ने या सुरक्षित गर्ने, त्यहाँ आवागमनलाई रोक्ने र अरू पनि गतिविधि जति हामी भइरहेका छन् तिनीहरूलाई सामाजिक दूरी कायम गरेर अगाडि बढ्ने बाहेक हामीसँग अर्को विकल्प छैन। हजुर अब सुरुमा त बाहिरबाट आएका नेपालीहरूमा चाहिँ कोरोना सङ्क्रमण देखियो, त्यसपछि परिवारमा अहिले त समुदाय स्तरमा गइसकेको छ। अब भयावह हुन्छ कि भन्ने आम नेपालीमा एक किसिमको त्रास पनि पैदा भएको छ। जस्तो सरकारले हुन त लकडाउन गर्यो, एक किसिमले नियन्त्रणमा आएको अन्य देशको तुलनामा, तर जुन बाहिरबाट आएका व्यक्तिहरूमा देखियो भने त्यही व्यक्तिमै सीमित राख्न सकिँदैन थियो। अब त समुदाय स्तरमा गइसकेको छ, अब त भयावह हुन सक्छ भन्ने त निश्चित रूपमा देखिएको छ नि त। यो विषयमा अहिले हामी चालु संसदको अधिवेशन सुरु भएको छ। बजेट अधिवेशनको रूपमा हामी अहिले यति बेला सरकारद्वारा प्रस्तुत यतिखेरको विनियोजित विधेयक 2077 को त्यसको सिद्धान्त र प्राथमिकीकरणमा हामी 3 दिनदेखि छलफलमा पनि रह्यौँ र अधिकांश मान्य सदस्यहरूको सरकारलाई दिने सुझाव भनेको आगामी वर्षको आर्थिक वर्षलाई हामीले यो जनताको जीवनको सुरक्षा राज्यको पहिलो दायित्व हो। त्यसका लागि हामीले खास गरी स्वास्थ्य क्षेत्र यतिखेर भरपर्दो, सस्तो, सुलभ र सबैको पहुँचमा पुर्याउनका लागि सरकारले त्यो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ र सरकारको तर्फबाट पनि हिजो माननीय अर्थमन्त्रीज्यूले त्यसको जवाब दिँदाखेरि यो कुरा भन्नुभएको छ कि यतिखेर हामीले यो महामारीसँग जुझ्नका लागि सरकारले पहिलो प्राथमिकता हर सम्भव, अहिले थुप्रै हामी घटनाहरू देखिरहेका छौँ कि अमेरिकामा अहिले महाराष्ट्रको होडबाजीमा उसले अहिले पनि जुन क्षति बेहोरिरहेको छ, उसले के भनिरहेको छ भन्दाखेरि हाम्रो आर्थिक स्थिति कायम राख्नका लागि अहिले यो जति त्यहाँ मानवीय क्षति भइरहेको छ यसलाई त्यति महत्त्वको साथ लिएको छैन। हाम्रो सरकारले त हामी विकास भोलि गरौँला, पहिलो दायित्व भनेको राज्यको नागरिकहरूको सुरक्षा हो। जस्तो नागरिकहरूको सुरक्षा भएको यहाँले अनुभव गर्नुभएको छ? अत्यन्त। हुन त यहाँ प्रतिनिधि सभामा हुनुहुन्छ, एउटा जनताको हिसाबले भन्नुहोस् त साँच्चीकै त्यो अनुभव भएको छ त? अहिले सुरक्षित हुनुहुन्छ नागरिक? अब यति बेला हामी 3 तहका सरकारहरू क्रियाशील छौँ। हजुर। राज्यको तर्फबाट यो महामारीसँग जुझ्नका लागि हामी सबै विधिहरू अपनाइरहेका छौँ। हामी अनुभवको जस्तो 3 तहका सरकार मध्ये पनि केन्द्र सरकारले बजेट दियो, निर्देशन दियो भने पो प्रदेश सरकार र स्थानीय तहले गर्न सक्छन् नि त। सरकारले स्थानीय तहलाई, प्रदेशलाई र सङ्घको तर्फबाट पहिलो प्राथमिकतामा यतिखेर बजेट, चालु वर्षको बजेट पनि यसैमा केन्द्रित छ। हामीले खास गरी क्वारेन्टाइन निर्माण गर्ने कुरा र उनीहरूको खानपानदेखि लिएर सबै कुराहरू हामी गरिरहेका छौँ। म अहिले पनि के भन्छु भने मेरो जिल्ला बैतडीमा आजका दिनसम्म 1300 मान्छेहरू क्वारेन्टाइनमा बसेका छन्। खास गरी इन्डियाबाट सीमा नाकामा रहेकाहरूलाई हामीले क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको गुनासो पनि सुन्ने गर्नुभएको छ? अत्यन्त क्वारेन्टाइनमा बसेकाहरूको गुनासो सुनिरहेका छौँ। उहाँहरूको गुनासो पनि जस्तो अब स्वास्थ्य परीक्षण जति हुनु पर्थ्यो त्यो छैन, खानेकुरा त्यस्तै छ भन्ने गुनासो त आइरहन्छ नि त। त्यसका लागि सरकारको तर्फबाट तपाईँ हामीले देखेका छौँ कि पहिलो प्राथमिकता सुदूरपश्चिमलाई दिएको थियो। 2वटा इक्विपमेन्ट्सहरू खास गरी प्रयोगशाला स्थापनाका लागि त्यहाँ पठायो। 33 जनाको विशेषज्ञ टोली सहितको त्यहाँ पठाएको थियो र जहाँ सङ्क्रमण छ उनीहरूलाई अत्यन्त निगरानीपूर्वक उपचारमा संलग्न गरायो। हेलिकप्टरबाट दुर्गम जिल्ला बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम,
क्वारेन्टाइनमा बसेकाहरूको स्वाब टेस्ट गरेर स्वास्थ्य परीक्षण पहिलो पटक सुदूरपश्चिममा गरिएको छ र क्वारेन्टाइनमा बसेकाहरूलाई उनीहरूको सबै किसिमले निगरानी गरेर खान बस्न सहितको व्यवस्था गरेको छ। त्यसका लागि प्रदेश सरकारले पालिका स्तरलाई पर्याप्त बजेटको व्यवस्था गरेको छ। सायद बजेट अभावका कारणले कसैले भोकै बस्नुपर्ने या क्वारेन्टाइनमा व्यवस्था गरिएको खबर आएको छैन। हो, अहिले पछिल्लो पटक हामी के भन्न चाहन्छौँ भने मैले सरकारसँग पनि माग गरेको छु, अहिले जो 1300 को सङ्ख्यामा बैतडीमा क्वारेन्टाइनमा बसेका छन् उनीहरूको स्वाब टेस्ट या स्वास्थ्य परीक्षण चाँडो गर्नु पर्यो भन्ने कुरा हामी गरिरहेका छौँ। हिजो मात्रै सिगास गाउँपालिकामा त्यहाँ स्वाब टेस्ट गरेर के अरे स्वास्थ्य परीक्षण गरेर उनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने तहसम्मको भएको छ। यो क्रमशः अगाडि बढ्दैछ। अब नेपालमा रहेका नेपालीहरूको त जे पनि समस्या छँदैछ। अब विदेशमा रहेका या हाम्रो छिमेकी मुलुक भारतमा रहेका नेपालीहरूको पीडा पनि महसुस गर्नुभएको छ। उहाँहरू त हाम्रै कार्यक्रममा दैनिक रूपमा फोन गर्नुहुन्छ, हामी घर जान चाहन्छौँ, हामी भोकै भए पनि घरमा बस्न चाहन्छौँ भनेर रोइरहेको कराइरहेको अवस्था छ। बरु हामी 14 दिन होइन 40 दिन क्वारेन्टाइनमा बस्छौँ, नेपालमै बस्छौँ भनेर दैनिक रूपमा हाम्रो कार्यक्रममा पनि फोन गरिरहनु भएको अवस्था छ। उहाँहरूको पीडा कसले बुझ्ने त? उहाँको पीडा राज्यले बुझ्ने हो। खै त बुझेको? राज्यले यो विषयमा अत्यन्त गम्भीरताका साथ यो बिचमा जब यो अब यहाँले भन्नुभयो राज्यले बुझ्ने भन्नुभयो, यहाँ पनि राज्यको व्यक्ति नेकपाको सांसद पूर्व अर्थ राज्य मन्त्री पनि हुनुहुन्छ, यहाँले बुझ्न सक्नुहुन्छ कि सक्नुहुँदैन? मैले यो विषयमा जब लकडाउन भयो त्यसको प्रारम्भमा खास गरी इन्डियासँग इन्डियामा मजदुरी गर्ने मजदुरहरू उनीहरू जब सीमामा आए, सीमामा लकडाउन थियो, उहाँ झन्डै त्यो सीमामा 1 महिना जति बस्नुभयो। उहाँले नेपाल फर्किने इच्छा गर्नुभयो, उता पनि क्वारेन्टाइन राखियो र अहिलेको यति बेला विश्व महामारीको यो सन्दर्भमा नेपाली आज झन्डै 40 लाख नेपालीहरू विभिन्न मुलुकमा रहेका छन्। एकैपटक सरकारले 40,000 मान्छेलाई नेपालमा भित्राउन सक्ने अवस्था छैन। किनभने हामी के देखिरहेका छौँ भने सङ्क्रमण हुँदा सीमा टाइटी गर, अलि सङ्क्रमित मान्छेहरू निको हुँदाखेरि मान्छेहरूलाई भित्र्याउ, यो त हामी सुनिरहेका छौँ नि। त्यो समस्या पनि हो र यो विषयमा हामीले पटक पटक सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गरायौँ। हजुर, जस्तो अलि बढी मारमा परेका, देशभन्दा बाहिर रहेका अलि बढी मारमा परेकाहरूलाई त ल्याउन सकिन्थ्यो नि त। म त्यही कुरा गर्दैछु। अहिले यति बेला फेरि पनि अरूभन्दा पनि भारतको बढी इन्डियामा काम गरिरहेका मजदुरहरू जो आज मलाई पनि धेरै किसिमका त्यस्ता जानकारीहरू, खबरहरू, फोन सम्पर्कहरू आइरहेका छन्। हामी अलपत्र पर्यौँ, क्वारेन्टाइनबाट निकालिएको छ, बस्न खान समस्या छ, हामीलाई नेपाल आउने, हाम्रो जन्मभूमिमा आउने व्यवस्था गरिदिनका लागि तपाईँ हाम्रो जनप्रतिनिधि हो, हामी माग गर्छौँ भनेर भन्नुभएको छ। मैले त्यही कुरा जस्ताको त्यस्तै नेपाल सरकारका विभिन्न तहमा खास गरी परराष्ट्र मन्त्रीज्यू र त्यसै गरी यो कोरोना नियन्त्रण उच्च स्तरीय समितिसँग र सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले फेरि सुदूरपश्चिमकै जनताको समस्या राख्न चाहे। यहाँ त सुदूरपश्चिमको शक्तिशाली नेता मानिनुहुन्छ, पूर्व अर्थ राज्य मन्त्री पनि भइसक्नु भएको छ भने सुदूरपश्चिमका जनताले यहाँबाट धेरै आशा गरेका हुन्छन्। अहिले विशेष त बाहिर रहेका, विशेष त भारतमा रहेका नेपालीहरूले उहाँहरूको समस्या हामी नेपाल फर्कन चाहन्छौँ भन्ने उहाँहरूको धारणा। त्योसँगै जस्तो अब जनप्रतिनिधिलाई फोन गर्यो भने फोनै नउठाउने या नम्बरै ब्ल्याकलिस्टमा राखिदिने, हामी गर्दैछौँ भन्ने। जस्तो अब झन्डै 2 महिनासम्म हामी भोकै छौँ, के गर्दैछ सरकार, के गर्दैछन् हाम्रा जनप्रतिनिधि, हामीसँग सम्पर्क छैन भन्ने उहाँहरूको गुनासो छ। यसमा के भन्नु? स्वाभाविक छ उहाँहरूको गुनासो। उहाँ जो अप्ठ्यारोमा पर्नु भएको छ, उहाँले त्यो गुनासो राख्न स्वाभाविक हो, आफ्ना जनप्रतिनिधिहरूलाई गुहार्न स्वाभाविक हो, राज्यलाई गुहार्न स्वाभाविक हो। म यही कुरा अघि राखेँ। उहाँहरूले गुहार्नु चाहिँ स्वाभाविक, जनप्रतिनिधिले चाहिँ रिस्पोन्स नगर्नु त्यो पनि स्वाभाविकै हो। म अहिले पनि मेरो फोन
हजुर। मैले रेस्पोन्स गरेको छु। मलाई थुप्रै घटनाहरू सम्बन्धित पालिकाहरूमा, जिल्ला प्रशासनमा, हजुर। मसँग प्रदेशका मान्यहरू, जनप्रतिनिधिहरू सबैसँग हामी सम्पर्कमा छौँ। हजुर। यो विषयलाई खास गरी यतिखेर यो महामारीसँग जुझ्दाखेरि नेपाल सरकारले नेपाली रहेका विभिन्न मुलुकहरूमा जहाँ नेपालीहरू छन्, हजुर। सरकारले त्यहाँ सम्पर्क गरिरहेको छ। अझ भारतसँग पनि त्यो सम्पर्क गरिरहेको छ। भारतमा रहेका नेपालीहरूको व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन हजुर। र त्यहाँ बन्दोबस्तीको व्यवस्थापन भारत सरकारले गर्ने, नेपालमा रहेका विदेशीहरू या भारतीयहरूको व्यवस्थापन, उनीहरूको खानपानको व्यवस्थापनको जिम्मा नेपाल सरकारले गर्ने। अस्ति मात्रै पहिलो सङ्क्रमणमा धेरै भारतीय मूलका मान्छेहरू रहेको कुरा त तपाईँ हामी सबैले देखिरहेका छौँ। उनीहरूको उपचार नेपाल सरकारले गरिरहेको छ। म थोरै यहाँ कुरा राख्न चाहन्छु। यो अहिले अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग जोडिएको विषय पनि हो। आज भारतले जसरी लखेटिरहेको छ, यो उसले अन्तर्राष्ट्रिय मूल्य र मान्यता विपरीत, मानवीय मूल्य र मान्यता विपरीत गतिविधि गरिरहेको छ। पछिल्लो कुरा हामी देखिरहेका छौँ, त्यहाँका जिम्मेवार प्रदेश सरकारका मुख्यमन्त्रीहरूले अब तपाईँहरू नेपाल जानुहोस् भन्ने खालको कुराकानी गरिरहनु भएको छ। यो अत्यन्त बेठिक कुरा हो। किन भन्दा यो मानवीय संवेदनशीलतासँग समेत जोडिएको छ र उनीहरूले उनीहरूको खास गरी स्वास्थ्य परीक्षण गरेर नेपाल सरकारसँग हो, भारतले हामी अब नेपालीहरूको यहाँ जुन अवस्थामा छन् उनीहरूको व्यवस्थापन गर्न सक्दैनौँ, तपाईँहरू लानुहोस् भन्ने उसले औपचारिक जानकारी गरायो भने नेपाल सरकार जस्तो सुकै मूल्य तिरेर पनि, मूल्य चुकाएर पनि उनीहरूलाई नेपाल भित्राउन चाहन्छ। म अहिले के भन्न चाहन्छु भने यतिखेर त्यो पीडामा रहेका, समस्यामा रहेका जुन नेपालीहरू छन् उनीहरूको यथोचित रूपमा उनीहरूको स्वास्थ्य परीक्षण गराएर सरकारले ल्याउनुपर्छ। त्यसका लागि सरकारले एउटा नयाँ कार्यक्रम अगाडि ल्याउनुपर्छ भन्ने कुरा म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। अहिले लकडाउन या त्यसलाई पुरा गर्नका लागि के अरे यो होम क्वारेन्टाइनमा राख्नका लागि 14 दिनमा स्वास्थ्य परीक्षण या यसका लक्षणहरू देखिन्छ भनिरहेको छ। अझ त्यो सङ्ख्या, त्यो समय अझ 21 दिनमा, 22 दिनमा पनि देखियो भन्ने छ। हिजो अस्तिको हाम्रो सङ्क्रमित मान्छेहरूको लक्षण बिना स्वास्थ्य परीक्षण गर्दा सङ्क्रमित देखिएको छ। यो अत्यन्त जटिल परिस्थिति हाम्रो अगाडि छ र यो विषयलाई हामीले अब केही मान्छेहरूले स्वाभाविक दुःख पाएका छन्, गाह्रो छ, पीडा छ, भोकभोकै छन्, अल्पत्र अवस्थामा छ। तर पनि एकैपटक सबैलाई नाका खोलिदिएर गाडी पठाएर ल्याउन सकिने सामर्थ्य राज्यसँग छैन। नेपालमा पनि भौतिक पूर्वाधार त नभएको होइन, स्कुलहरू छन्, त्यहाँ पनि व्यवस्थापन गर्न म यही कुरा राख्दैछु। त्यसका लागि अब सरकारले सीमा नाकामा क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ र प्रत्येक पालिकाहरूमा र प्रदेशमा सरकारले अब प्रत्येक पालिकाका कति मान्छे आज भारतमा काम गर्न गएका छन् उनीहरूको तथ्याङ्क पालिकाले तयार गरोस्, प्रदेशले तयार गरोस्। त्यो आधारमा सरकारलाई, सङ्घीय सरकारलाई त्यसको जानकारी गराओस् ताकि सङ्घीय सरकारले क्रमशः 14 दिनको समयावधि राखेर उनीहरूलाई स्वास्थ्य परीक्षण गरेर क्वारेन्टाइनमा राख्ने व्यवस्था सहित क्वारेन्टाइन निर्माण गर्ने काम गरेर उनीहरूलाई नेपाल भित्राउनुपर्छ। म यो मिडिया मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। आज जुन पीडामा हुनुहुन्छ, जुन अप्ठ्यारोमा हुनुहुन्छ, त्यो अप्ठ्यारो राज्यले महसुस गर्नुपर्छ र चाँडोभन्दा चाँडो भारत सरकारसँग यसको ठोस रूपमा उसले क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गरेर उनीहरूलाई खान बस्ने व्यवस्था, सामाजिक दूरी सहितको व्यवस्था जस्तो भन्दा भन्दै 2 महिना बितिसकेको छ, अझै उहाँहरूले कति बस्नुपर्ने हो? उहाँहरूको चाहना छ जस्तो हामी आर्थिक भार आफै पनि बेहोर्छौँ, आफै पनि यो जुन आउने वातावरण मिलाइदियो भने सरकारले, त्यहाँका प्रतिनिधिले सरकारलाई गुहार्यो भने, सरकारले चाहिँ भारत सरकारसँग चाहिँ त्यो समन्वय गर्यो भने, त्यो आउने वातावरण मात्र बनायो भने उहाँहरूको माग के छ भने हामी आफै पनि व्यवस्थापन गर्छौँ र अहिले त अब जुन कोरोना सबै सचेत भइसकेको अवस्था छ भने हामी आफै सचेत छौँ, क्वारेन्टाइनको व्यवस्था जुन अब स्थानीय सरकारले गर्न सक्छ, हामी होम क्वारेन्टाइनमा पनि बस्न सक्छौँ भन्ने उहाँहरूको माग छ। उहाँको माग स्वाभाविक छ। यो बिचमा जब लकडाउन भएको थियो त्यतिखेर पनि हाम्रै मिडियाहरूले गड्डाचौकी नाका, झोलाघाट नाका, दारचुला नाका
र अरू थुप्रै नाकाहरूमा थुप्रै मान्छेहरू भित्रिएका ती क्यामेरामा अहिले पनि कैद छन्। नेपाल भित्रिए, त्यसपछि पनि सीमामा बस्नुभयो। अलि अगाडि सीमाबाट धारचुला चुलाघाटबाट झन्डै 1300को सङ्ख्यामा थियो, 5000 मान्छेहरू भित्रिनुभयो। हिजो अस्ति मात्रै हामी बनमासा नाकाबाट थुप्रै मान्छेहरू भित्रिएका छन्। अहिले पनि त्यो क्रम जति सीमा नजिक आइरहेका छन् उनीहरूलाई भित्र्याउने काम सरकारले गरिरहेको छ। अब यसमा अझ थप कुरा के हो भन्दाखेरि सरकारले यसको व्यवस्थित योजना त ल्याउनै पर्छ। त्यो ढिलो चाँडो ढिलोको त विषय भएन। अब सरकारलाई चाहिँ व्यवस्थित योजना ल्याउन बाध्य पार्न सक्नु पर्यो नि त। यहाँ हामीले संसदमा सबै सांसद प्राय हिजो सरकारको यो विनियोजित विधेयकमाथि छलफल गर्दाखेरि अधिकांश प्राय सबै सांसदहरूले यो विषयलाई उठाउनु भएको छ। खास गरी बिचल्लीमा रहेका, अल्पत्र अवस्थामा रहेका, भोकभोकै रहेका जुन प्रसव पीडाहरू के अरे समस्याहरू यो देखाइएको छ, इन्डियाले यो खास गरी भारतमा यो देखिएको छ, उनीहरूलाई नेपाल भित्र्याउने कुरालाई हामीले गम्भीरतापूर्वक उठाएका छौँ र सरकारले यसको व्यवस्थित योजना हामी चाँडो ल्याउँछौँ भन्ने कुरा गर्नुभएको छ। यसकारणले म फेरि पनि भन्न चाहन्छु, शीघ्र सरकारले ती प्रवासमा रहेका, इन्डियामा रहेका, भारतका विभिन्न ठाउँमा रहेका, ग्रामीण क्षेत्रमा रहेका मलाई सूचना गर्नुभएको छ हामी जङ्गलमा छौँ, हाम्रो उद्धार गरियोस्। उहाँ लुकीछिपी बस्नुभएको छ। अब यो कुरा त्यहाँको सरकारले जिम्मेवारी लिनुपर्ने हो। अब विशेष त सुदूरपश्चिमकै कुरा गर्दा सुदूरपश्चिमका अधिकांश युवाहरू भारतमा छन् र प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रमसँग पनि जोडिरहनु भएको छ, हामीसँग जोडिरहनु भएको छ। पक्कै पनि यहाँ यो कार्यक्रम पनि यहाँले जे भन्नुभएको छ त्यो पनि उहाँहरूको कानसम्म पुग्नेछ। अब चाहिँ 2 महिना उहाँहरू त्यहाँ दुःख कष्ट गरेर भोकै भए पनि बस्नु भएको छ। अब कतिसम्म बाध्य हुन्छन् त्यहाँ भोकै बस्न सुदूरपश्चिमवासी? उहाँले चाँडोभन्दा चाँडो यो समस्याको चाँडो भनेको 1 महिना हो, 2 महिना हो, 1 हप्ता हो? सरकारले यथोचित रूपमा यी कुराहरू हामीले परराष्ट्र मन्त्रालयमा त्यो कुरा गरेका छौँ। परराष्ट्र मन्त्रालयले दूतावास मार्फत ती सूचनाहरू कहाँ कुन अवस्थामा छ भन्ने कुरा त्यहाँबाट शोधने गर्ने हो र परराष्ट्र मन्त्रीले सिधै त्यहाँको सरकारलाई पनि कुरा गर्नेछ। सामान्य प्रधानमन्त्रीज्यूले पटक पटक आफ्ना समकक्षीसँग यो कुरा राख्नु भएको छ। तर जवाबमा हामी सबैको व्यवस्थापन गर्छौँ भन्ने खालको कुराकानी भारत सरकारबाट आगो कुरा प्रधानमन्त्रीले हामीलाई जानकारी गराउनु भएको छ। यसकारणले अब हामी जुन पछिल्ला घटनाहरू जो देखिरहेका छौँ, जो अल्पत्र अवस्थामा रहेका मान्छेहरू छन् उनीहरूको कुरा सरकारले सुन्नुपर्छ। हामी जनताका जनप्रतिनिधि हौँ, हामीले यो कुरा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यो तपाईँको मिडिया मार्फत म सरकारको गम्भीरतापूर्वक फेरि ध्यानाकर्षण गराउन चाहन्छु कि त्यो पीडामा रहेकाहरूको यथोचित व्यवस्थापन गरोस्। त्यहाँ बस्ने हो भने पनि, बसाउने हो भने पनि सरकारसँग उचित व्यवस्थापन, त्यसको सबै तथ्यहरू सहित उचित व्यवस्थापन त्यहाँको सरकारबाट गराउनु पर्यो। तर योभन्दा अगाडि पनि भारत सरकारले त्यहाँ रहेका नेपालीहरूको आफै व्यवस्थापन गर्ने भन्यो, तर व्यवस्थापन त भएन नि। त्यो भएन भन्ने खालको अनुभूति हामीले गराइरहेका छौँ। सरकारले त्यसलाई अब मैले भने नि त्यो अल्पत्र अवस्थामा रहेकाहरूलाई सीमासँग ल्याएर उनीहरूको स्वास्थ्य परीक्षण गरेर नेपालका क्वारेन्टाइनहरूमा भित्र्याउने बाहेक अर्को विकल्प छैन। सरकारले तत्काल प्रदेश सरकारलाई, स्थानीय तहलाई अब त्यहाँको त्यो पालिकाभित्र रहेका, त्यो प्रदेशभित्र रहेकाहरूको तथ्याङ्क सङ्कलन गरेर अब यो ठाउँमा यो मान्छेहरू यति सङ्ख्यामा छन्, उनीहरूको अवस्था यो छ र उनीहरूलाई यसरी भित्र्याउनुपर्छ भन्ने खालको सबै त्यसको व्यवस्थापन गरिसकेपछि सरकारले तिनीहरूलाई ल्याउनुपर्छ। म यो माग गर्न चाहन्छु। अब भारत लगायत तेस्रो मुलुकमा रहेका नेपालीहरू न त त्यहाँ बस्न सक्छन्, न त नेपाल नै आउन सक्छन्। एकदमै उहाँहरूको पीडा त महसुसै गर्न सकिँदैन, त्यति शब्दमा वर्णन पनि गर्न सकिँदैन, त्यत्रो पीडा छ भने अब विकल्प चाहिँ के हुने त? विकल्प उहाँहरूलाई ल्याउने बाहेक अर्को विकल्प म देख्दिनँ। उहाँहरूलाई नेपाल भित्र्याउनु पर्छ र उनीहरूलाई व्यवस्थित रूपमा भित्र्याउनुपर्छ। सीमा हाम्रो त खुला सीमा छ। अहिले लुकी छिपी आउने जुन सङ्ख्या छ त्यही कारणले सङ्क्रमण बढेको छ। यसकारणले त्यो झन भयावह भयो नेपाल सरकारका लागि। जब ओपन रूपमा उनीहरूलाई व्यवस्थित रूपमा ल्याउँदाखेरि
स्वास्थ्य परीक्षण गराएर या क्वारेन्टाइनमा राखेर ल्याउँदाखेरि अप्ठ्यारो भएन, हुँदैन पनि। हजुर। तर यदि त्यहाँ थुनेर राख्यो भने उनीहरू कुनै न कुनै बाटोबाट त आउँछन्, त्यो आउँदाखेरि सङ्क्रमित भयो, गाउँमा त्यो सङ्क्रमण विस्तार भयो। यो कुरा सरकारले सुन्नुपर्छ, सरकारले बुझ्नुपर्छ। सरकारलाई सुनाउने काम त यहाँहरुको सुनाउने काम हाम्रो, हामी निरन्तर रूपमा सरकारलाई सुनाइरहेका छौँ। सरकारले यो विषयमा सुनि पनि रहेको छ, पटक्कै सुनेको छैन। लकडाउन सीमा सिल भएपछि एकजना छिरेन, यो पनि होइन। हजुर हजुर, मैले अघि पनि दृष्टान्त दिएँ। यो 20मा बैतडी, बझाङ, दार्चुला, सुदूरपश्चिमका विभिन्न ठाउँका त्यहाँ काम गर्ने जनताहरू झन्डै 5000को सङ्ख्यामा त त्यो पहाडी जिल्लाको नाकाबाट प्रवेश गरेका छन्। उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ। यता तराईबाट अस्ति मात्रै 2 दिन अगाडि बनबसाबाट नेपालीहरू भित्रिएका छन्। र अहिले चाहिँ हामीले यो गौरीफण्डा नाकाबाट पनि भित्र्याउने खालको छलफल चलिएको छ। र यसरी हामीले उनीहरूलाई एउटा व्यवस्थित योजनाका साथ ल्याउनका लागि सरकारले त्यसको तत्काल पहल कदमी गर्न जरुरी छ। यो कुरा अब हामीले राख्ने भनेको त सम्मानित संसदमा यो कुरा राखेका छौँ। मैले आफैले पनि त्यो कुरा उठाएको छु र सरकारले यसलाई चाँडै यसको व्यवस्थापन गर्नुपर्छ। त्यो गर्न सकिएन भने स्थिति भयावह हुन्छ। राज्यले जनताको जीवनको सुरक्षा राज्यको जिम्मामा हो। बाहिर रहेका नेपालीहरूलाई स्वदेश फर्काउने यहाँले भन्नुभयो व्यवस्थापन भइरहेको छ, हामीले पनि पहल गरिरहेका छौँ भन्नुभएको छ। केही दिन अगाडि मात्रै भुटानले 3 जनाको लागि विमान चार्टर गरेर नेपालबाट आफ्नो देश फर्काएको थियो। 3 जना मात्रै। समस्या भनेको 1 जना 2 जनाको होइन, 1 जनाको पनि त्यति ठुलो हुन्छ समस्या। हामी 100औं जना समस्यामा छन् या 1 जना समस्यामा छ भन्ने हुँदैन। तर अहिले त नेपालीहरू लाखौंको संख्यामा बाहिर समस्यामा परेका छन् भने किन चाहिँ व्यवस्थापन हुन सकेन भन्ने कुरा त हामीले गर्यौं। अब चाहिँ के हुन्छ त? भुटानले गर्यो, नेपालले पनि गर्यो। हजुर। पहिलो पटक चीनबाट नेपालले पनि विमान चार्टर गरेरै ल्याएको हो। र अहिले थुप्रै सङ्ख्यामा, मैले अघि पनि भने कि 40 लाखको आसपासमा अहिले नेपालीहरू विभिन्न मुलुकहरूमा छन्। उहाँहरूलाई ल्याउने कुराका विषयमा सरकारले छलफल गरिरहेको छ, सम्बन्धित मुलुकसँग छलफल गरिरहेको छ। त्यहाँको स्थिति अवस्था के छ भन्ने कुरा। अब यो महामारी हुँदाखेरि सिङ्गो विश्व आक्रान्त भइरहेको बेला त्यहाँ भित्रका नेपालीहरू हुनु स्वाभाविक हो। नेपालमै पनि त्यो खालको स्थिति छ। अब नेपालले सुरुमा त चीनबाट ल्यायो, अझै पनि ल्याउन सक्थ्यो। नेपालको जुन विपद व्यवस्थापनको छ त्यसमा पैसा नभएको पनि होइन। अहिले पनि 3 अर्ब जम्मा भइसकेको अवस्था छ, खै त त्यो निकास भएको छैन। हामीले ल्याएर मात्रै त्यसको सबै समाधान हुन्छ भन्ने हुँदैन होला। हजुर। किन भन्दाखेरि जोखिम पनि त्यत्तिकै हामीले देख्यौँ। पछिल्लो पटक हामीले अन्तर्राष्ट्रिय उडानको अन्तिम त्यसपछि त लकडाउन नै भयो, त्यहीबाट नेपालमा सङ्क्रमण सुरु भयो। अब यो राष्ट्र जोगाउने कि नजोगाउने, यो महामारीसँग हामीले जुझ्ने कि नजुझ्ने, हामीसँग सीमित साधन स्रोतको अभाव छ, हामीसँग इक्विपमेन्ट्सहरू छैन, जनशक्तिहरू छैन। मैले अघि पनि भने सुविधा सम्पन्न युरोप, अमेरिका जहाँ सुविधा साधन स्रोतका हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले सम्पन्न राष्ट्रहरू आज अत्यन्त भयावह स्थिति बेहोरिरहेका छन्। र यतिखेर फेरि पनि लकडाउन पहिलो यसको उपाय हो, सामाजिक दूरी यसको उपाय हो। उताबाट यता आउँदाखेरि त्यो आइजाइ गर्दाखेरि पनि सङ्क्रमण हुन सक्छ। यी सबै कुरालाई ध्यानमा राखेर सरकारले सक्ने जति त्यो खालको व्यवस्थापन गरिरहेको छ। मैले अघि पनि तपाईँलाई निवेदन गरेँ कि इन्डियामा खास गरी भारतमा रहेकाहरू श्रमिक वर्गहरू जो मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूको अलिक बढी समस्या त्यता देखिएको छ। अन्य मुलुकमा पनि केही समस्याहरू त छ, तर ती समस्याहरूलाई सरकारले फेरि पनि गम्भीर रूपमा लिनुपर्छ, बुझ्नुपर्छ। त्यहाँको सरकारसँग निरन्तर छलफल गर्नुपर्छ। यहाँ यो खालको समस्या छ, त्यो समस्याको समाधानका उपायहरू खोज्नुपर्छ। यदि त्यहाँबाट पनि उपाय खोजिएन भने सरकारले क्रमशः उनीहरूको व्यवस्थापन गर्नुपर्छ। गर्नका लागि हामी निरन्तर रूपमा सरकारका ढोकाहरू ढकढक्याइरहेका छौँ, आवाजहरू उठाइरहेका छौँ। फेरि पनि हाम्रो निरन्तर दबाब सरकारसँग रहन्छ र यो महामारीबाट यो राष्ट्रलाई जोगाउनुको लागि,
हामी जनताको जीवनको सुरक्षा गर्नका लागि सरकारले सक्नै पर्छ, त्यसबाट भाग्न मिल्दैन र यो कुरामा सरकार गम्भीर छ जस्तो लाग्छ, गम्भीर बन्नै पर्छ। हजुर, अब नेपालमा रहेका विपन्न वर्गहरू पनि समस्यामै परेका छन्। उहाँहरूलाई कोरोनाको भन्दा पनि भोकमरी हुने हो कि भन्ने चिन्ता छ। हुन त अब सरकारको निर्देशन अनुसार स्थानीय तहले केही राहत वितरण गर्यो। 5 किलो चामलले 2 महिना धान्न सक्छन्, त्यो पनि पर्याप्त भएन। सरकारले चाहिँ ढुकुटी भरेर मात्र भएन, अहिलेको समस्या समाधान त गर्नु पर्यो नि त, जनताले महसुस हुने गरेर त गर्नु पर्यो नि त। मलाई के लाग्छ भने नेपालमा अहिले खाद्यान्न अभावका कारणले, आपूर्ति हुन नसकेका कारणले, या मूल्यवृद्धि भएका कारणले, या अभावका कारणले कुनै मान्छे समस्यामा छ जस्तो लाग्दैन। हो, हामीले चाहेको जस्तो खान नपाएको हुन सक्छौँ, हाम्रो मान्छेको खाने इच्छा त धेरै होला, तर यतिखेरका व्यवस्थाहरू, बाध्यताहरू, यो महामारीसँग जुझ्नुपर्ने सरकारको जुन जिम्मेवारी छ, नागरिकको जुन जिम्मेवारी छ, हामी स्वयं जनताको जुन जिम्मेवारी छ, यो कुरा बुझ्नुपर्छ। त्यो बुझेरै अहिलेको मजदुरी गर्ने विपन्न वर्गहरू त एक साग मात्र खाएर पनि बसेका छन् अहिलेकै समयमा पनि। हो, त्यो होला, त्यसलाई म इन्कार गर्न सक्दैन, तर भोकै त्यो पीडामा छन् जस्तो मलाई लाग्दैन। सबै स्थानीय तहलाई त्यो खालको निर्देशित गरेको छ, बजेटको व्यवस्था गरेको छ। खाद्यान्न अहिले पनि सबै ठाउँमा पुर्याइएको छ, गाडी पुग्ने ठाउँमा पुर्याइएको छ, गाडी नपुग्ने ठाउँमा हेलिकप्टरबाट पुर्याइएको छ। मलाई लाग्छ कि भोकै रहने अवस्था त्यो छैन। दुःख स्वाभाविक छ, घाँस काट्नुपर्ने स्वाभाविक होला, पेट काट्नुपर्ने स्वाभाविक होला, तर भोकै बस्ने खालको स्थिति अहिले छैन। अहिलेको समयमा एक छाक भोकै, अर्को दिन यस्तै सरकारले व्यवस्थापन गर्न सकेन भने भोलिको दिनमा एक दिन भोकै बस्नुपर्ने, दोस्रो दिन भोकै बस्नुपर्ने, यसरी थपिँदै जाला भन्ने चिन्ता त छ नि त। चिन्ता स्वाभाविक छ। यी सबै कुराहरूलाई सरकारले ध्यानमा राख्नुपर्छ। यसका लागि हामीले अहिलेका जुन समस्याहरू, जुन अप्ठ्याराहरू, जुन महामारीसँग जुझ्नुपर्ने छ, यसलाई एउटा अवसरका रूपमा पनि बदल्नुपर्छ। हामीले त्यो पनि सुझाव दिएका छौँ, सरकारले त्यसलाई ग्रहण पनि गरेको छ। सरकारले यो चुनौतीलाई हामी अवसरको रूपमा बदल्छौँ भन्ने खालको कुरा पनि भएको छ। आज मान्छेहरू भित्र्याउने मात्रै होइन, उनीहरूका रोजगारीहरू पनि गुमेका छन्। त्यो अवसर गुमाएर आज फर्काउनु पर्नेछ। नेपालले त्यो अवसर जुराउनु पर्ने अवस्था छ। हामीले उनीहरूलाई उनीहरूको सिप, उनीहरूको अनुभव, उनीहरूको क्षमता, उनीहरूको योग्यताको आधारमा राज्यले त्यसको व्यवस्थापन गर्नुपर्नेछ। आज थुप्रै हामी देखिरहेको, भारत मात्र होइन अरू देशहरूमा पनि हामीले देख्दाखेरि आज इजरायलबाट मात्रै झन्डै 3000 मान्छेहरू कृषि विशेषज्ञता हासिल गरेका मान्छेहरू नेपाल फर्कन चाहन्छन्। आज थुप्रै आप्रवासीहरू या एनआरएनमा काम गर्ने लगानीकर्ताहरू पनि छन्, उनीहरूले पनि नेपालभित्र नै चाहिरहेका छन्। उनीहरूलाई त्यत्तिकै भित्र्याउने होइन, उनीहरूको पुँजीसहित हामी भित्र्याउन चाहन्छौँ। सरकारले त्यसको योजना बनाउनु पर्ने हुन्छ। रोजगारी गुमाएकाहरूलाई अब नेपालमा उनीहरूको रोजगारीको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो गर्न आवश्यक छ। त्यसका लागि केही प्रबन्धहरू, हजुर, जस्तो मैले त्यही विषय सुदूरपश्चिम जोड्न चाहे। सुदूरपश्चिममा उस्तै पनि बेरोजगारीको अवस्था भयावह छ। यसमा पनि अब कोरोनाले त निश्चित भइसकेको छ कि अब बेरोजगारी पक्कै पनि बेरोजगारीको खाडल नै हुनेछ भन्ने पक्कै पनि त्यो निश्चित भइसकेको अवस्थामा अब कसरी अघि बढ्ने त? सरकारले यो कुरालाई महसुस गरेर हिजो मात्रै माननीय अर्थमन्त्रीज्यूले संसदमा हामी जनप्रतिनिधिहरूले उठाएका माग र मुद्दाहरूलाई उहाँले जवाब दिनुभएको छ। उहाँले अबको सबैभन्दा बढी हाम्रो बजेट केन्द्रित हुने भनेको स्वास्थ्य र कृषिमा भन्नुभएको छ। हामी अहिले पनि कृषिमा आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। यो लकडाउनमा हामी इन्डियाबाट आलु, तरकारीहरू अहिले पनि आयात गरिरहेका छौँ। त्यसलाई हामी प्रतिस्थापन गर्नका लागि हाम्रो उत्पादनलाई वृद्धि गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बन्नुपर्छ। त्यसका लागि सरकारको तर्फबाट मल, बिउ, बिजन, पानी, प्राविधिक, जनशक्ति र अरू अनुदानको व्यवस्था गरेर अहिले रोजगारी गुमाएकाहरूलाई नेपालमा रोजगारीको सुनिश्चितता गर्नका लागि सरकारले अब यथेष्ट खालको बजेट
व्यवस्थापन गर्ने हिजो अर्थमन्त्रीज्यूले त्यसको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जस्तो अब कार्यान्वयनको पक्ष हेर्ने हो भने त फितलो देखिएको छ। सरकारले यसअघि लकडाउनमा पनि कृषि उपजलाई चाहिँ निरन्तरता दिने कृषि कर्मलाई भन्यो, तर कृषकहरूले आफ्नो कामलाई निरन्तरता दिए, तरकारीहरू बजारसम्म पुगेन, काम त गरे तर तरकारी बजारसम्म पुगेन, या उत्पादित वस्तु बजारसम्म नपुगेको अहिले पनि छ। अर्को कुरा यहाँले भन्नुभयो बिउ मलहरू चाहिँ सरकारले दिन्छ भन्नुभयो। हिजो मात्र कञ्चनपुरका स्थानीयहरूले चाहिँ मलको अभाव भएको गुनासो गरिरहेका थिए। कञ्चनपुरमा अहिले पनि मलको अभाव रहेको छ। स्वाभाविक छ, अभावै अभावसँग हामीले जुझ्नुपर्ने खालको स्थिति छ। अहिले हामीसँग नेपालमा मल कारखाना छैन, फेरि ल्याउनु पर्ने इन्डियाबाट हो। र अरू पनि हाम्रा जति स्रोत साधनहरू छन् त्यसको अधिकतम उपयोग कसरी गर्न सकिन्छ, त्यसका लागि सरकारले थप योजनाहरू, यी अभावहरूलाई कसरी पुरा गर्न सकिन्छ। अहिले कृषि कर्मको रूपमा जसरी बाली भित्र्याउने कुरा, त्यसपछि बाली लगाउने कुरा र पशुपालनको कुरा या अरू कृषिका विभिन्न फलफुल उत्पादन गर्ने कुरा, यो कुरामा सरकारको तर्फबाट अब व्यवस्थित र ठोस किसिमले योजनाहरू ल्याउनुपर्छ। अब हामीलाई अहिले चाहिएको छ तत्काल, तर अहिले आपूर्ति गाह्रो छ। त्यसका लागि पनि अब कसरी गर्न सकिन्छ त्यो आपूर्ति वस्तुहरू बजारसम्म पुर्याउने व्यवस्था त मिलाइदिनु त्यो गर्नुपर्छ। त्यसका लागि अहिले सरकारले अझ ठोस किसिमबाट कृषि सहकारीको माध्यमबाट, जसरी आज दुध पोखिरहेका छन्, बजार बिकिरहेको छैन, त्यसको विकल्प के हुन सक्छ? तरकारी बारीमै कुहिरहेको सडिरहेको अवस्था छ। उपभोक्ताले चर्को मूल्यबाट तरकारी किन्नुपर्ने सबै कुरालाई सरकारले समयमै बुझ्नुपर्छ, समयमै त्यसको व्यवस्थापन गर्नुपर्छ। र अबको हामीले अधिकतम रूपमा ती रोजगारीहरू सिर्जना गर्ने हाम्रो सम्भावना भनेको कृषि नै हो। त्यसपछिका उद्यमशीलता, उद्योगीहरू, हाम्रा जति स्रोत साधनहरू छन्, जडीबुटी प्रशोधन, त्यसको उत्पादन र त्यसै गरी अरू पनि हाम्रा घरेलु मझौला उद्योगहरू स्थापना गर्नुपर्ने, त्यसलाई निरन्तरता दिनुपर्ने, यसमा बढी हामीले अब केन्द्रित हुनुपर्ने छ। यतिखेर लकडाउनकै कारणले केही पीडाहरू किसानले बेहोर्नु परेको छ, उनीहरूको बिमाको ग्यारेन्टी गरिनुपर्छ। अब तरकारी सड्यो, बजारमा आएन भने सरकारले क्षतिपूर्ति दिनुपर्छ। दुध पोखिएको छ, उत्पादन भएको छ, त्यसको अल्टरनेट अर्को कुन विधि हो? त्यो पोख्नै पर्ने त होइन, नष्टै गर्नुपर्ने होइन, त्यसका अरू परिकार बन्नुपर्छ। त्यसका लागि ती किसानहरूलाई राज्यले अनुदान दिनुपर्छ, बिमाको व्यवस्था गर्नुपर्छ। कृषिमा लागिसकेपछि उसको उत्पादनमा परेको क्षतिलाई त्यही कुरा त आम जनताले पनि भनिरहेका छन् यस्तो गर्नुपर्छ भनेर। खै त सरकारले कार्यक्रम ल्याउँछ। अहिले पनि बिमाको व्यवस्था गरिएको छ। सडेको छ भने उनीहरूले बिमाबाट त्यसको क्षतिपूर्ति पाउनुहुन्छ। र अझ ती समस्याहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ, त्यसका कार्यक्रमहरू फेरि पनि ल्याउनुपर्छ। स्थानीय तह, प्रदेश, हामी तीन तहकै सरकारको बिचमा किसानहरूलाई निरुत्साहित होइन, उत्साहित गर्ने किसिमबाट सरकारले गर्नुपर्छ। जहाँ अहिले पनि असिनाबाट पीडित भएका छन्, सुदूरपश्चिमका थुप्रै भूभागहरूमा यतिखेर असिनाले बालीनाली नष्ट भएको छ, थुप्रै ठाउँमा त भुकमरी हुने खालको स्थिति छ। यी सबै कुराको तथ्याङ्कलाई सरकारले सम्बोधन गर्नेछ। आज नष्ट भएको छ, आजै त हुँदैन, त्यसको तथ्याङ्क आउला, त्यसको कति क्षति भएको हो, त्यसको उत्पादन कति हो, त्यसलाई राज्यले यथोचित समयमा क्षतिपूर्ति। अलिकति कोरोना नियन्त्रणकै कुरा जोड्न चाहे। कोरोना नियन्त्रणका लागि सरकारले परीक्षणको दायरा बढाएको भनेको छ। अहिलेसम्म PCR विधिबाट 21,000को मात्र परीक्षण गरेको छ। अब यही जुन सुस्त गतिमा, कछुवाको गतिमा परीक्षण गरिरहेको छ, यसले चाहिँ कोरोना नियन्त्रणमा आउन सक्छ त? अब यो वास्तवमा हामीले चाहेर पनि धेरै परीक्षण गर्न सक्ने स्रोत साधनको अभाव छ नै। किन भन्दा हामी आफैले किट उत्पादन गर्न हामीसँग अहिले सामर्थ्य छैन, हामी सकिरहेका छैनौँ। आज युरोप अमेरिकाबाट पनि त्यहाँ पनि चीनबाटै हामीले स्वास्थ्य इक्विपमेन्ट्सहरू या त्यसका उपचारका सामग्रीहरू वितरण भइरहेको स्थिति छ। हामीले पनि ल्याउने चीनसँगै हो। त्यसकारणले त्यहाँबाट जति उपलब्ध हुन्छ हामी त्यही उपलब्धतालाई अहिले सङ्क्रमित चीनले त जति आवश्यक हुन्छ त्यति उपलब्ध गराउने भनिरहेको छ सरकारसँग। जस्तो विपद व्यवस्थापनको उसमा पैसा पनि नभएको होइन नि त? होइन, हामीले आयात गर्दाखेरि, त्यो ल्याउँदाखेरि अब अहिले थुप्रै उदाहरण त्यसका छन्। हजुर, सरकारले सुरुमा खरिद गर्न
चाह्यो, ढिला भयो, हजुर। सरकारले त्योसँगको एग्रिमेन्ट खारेज गर्यो, त्यसका लागि नयाँ विकल्प खोज्यो, नेपाली सेनालाई त्यसको अझ जिम्मा बढाउनु दियो। हामी सुन्नु न, समय अलिकति कम भएको हुनाले अझ बढाउनु पर्ने देख्नुहुन्छ कि देख्नुहुँदैन? एकदम अत्यन्त बढाउनु पर्ने छ। हामी नेपालका सबै जति जनसङ्ख्या छ सबैको स्वास्थ्य परीक्षण अनिवार्य रूपमा गर्नुपर्छ। त्यसलाई सरकारले व्यवस्थित योजनाका साथ हामीले अहिलेसम्म हेर्ने हो भने सरकारले संक्रमितको आशंका भएका मान्छेहरूलाई मात्र व्यक्ति र मन्त्रीहरू या सांसदहरूको मात्र परीक्षण गरेको देखिन्छ। खै त स्वास्थ्य कर्मीको परीक्षण गरेको, खै त सञ्चारकर्मीको परीक्षण गरेको। यो स्वाभाविक छ। अहिले हामी तत्काल संसदको अधिवेशन सुचारू गर्नुपर्ने यो हाम्रो संवैधानिक व्यवस्थाका कारणले सदन सुचारू भएको छ। यस कारणले त्यो प्राथमिकतामा रह्यो। जति संक्रमितको आशंका गरिएकाहरूको सुरु भएको छ, क्वारेन्टाइनमा बसेकाहरूको सुरु भएको छ, आइसोलेसनमा बसेकाहरूको स्वास्थ्य परीक्षण या उपचार अगाडि बढेको छ। क्रमशः मैले अघि पनि भने कि सञ्चारकर्मी, स्वास्थ्यकर्मीको पनि भइरहेको छ, जो उपचारमा संलग्न भएकाहरूको स्वास्थ्य परीक्षण भइरहेको छ र सबै नेपालीहरूको एकपटक स्वास्थ्य एकातिर कोरोनाबाट कसरी बच्ने भन्ने चिन्ता छ भने अर्कोतिर भारतले चाहिँ सीमा अतिक्रमण गरिरहेको छ। भारतीय भूमिमा बाटो निर्माण गरेको अवस्था छ, बेला बेलामा सीमा विवाद आइरहन्छ। अब यो जुन सीमा विवाद छ यो परिषद तहमा पुगेको अवस्था छ, यसमा चाहिँ के भन्नुहुन्छ? यो खास गरी दुई देश बीचका यो लामो समयदेखि आजको विषय हो जस्तो लाग्दैन। यो अलिक धेरै अगाडिको विषय हो। झन्डै 50-60 वर्ष अगाडि हाम्रा सीमाहरू अतिक्रमित हुने त्यो खालको स्थिति रह्यो र आज आएर यो एउटा उत्कर्षमा पुगेको छ। यसको यथोचित वार्ता, संवादबाट, कूटनीतिक पहल कदमीबाट यो समस्यालाई समाधान तर भएन, त्यो भइरहेको छ। अहिले सरकारले त्यसका लागि 6 महिना अगाडि नेपालले त्यही भूमि नक्सामा पार्यो। 6 महिना पछि चाहिँ बाटो नै उद्घाटन गरेको अवस्था छ। कहिले चाहिँ कुटनीतिक 6 महिना अगाडि होइन होला। यो बाटो बनाउने क्रम त भारतले अलि अगाडिदेखि नै सुरु गरेको हो। त्यो भूमि चाहिँ नक्सामा पारेको त 6 महिना अगाडि हो नि त। भारतले 6 महिना अगाडि हाम्रो भूभागलाई आफ्नो भूभागमा राखेर नक्सा सार्वजनिक गर्यो। त्यतिखेरदेखि सरकार यो विषयमा संवेदनशील भएर, गम्भीर भएर यसका लागि पटक पटक दुई देश बीचका विभिन्न तहमा त्यो कूटनीतिक छलफल वार्ता अगाडि बढेको छ। त्यो वार्तालाई भारतको तर्फबाट व्यवस्था गर्ने काम भएको छ, ताकि त्यो व्यवस्था गरेका कारणले आज हाम्रो भूमिमा उसले बाटो निर्माण गरिरहेको छ। त्यसलाई तत्काल रोक्नुपर्छ र नयाँ किसिमबाट अझ कूटनीतिक पहल कदमी आवश्यक छ। यसका विभिन्न चरणहरू सरकारले पुरा गर्नुपर्छ। जुन भारतले चाहिँ अतिक्रमण गरेको भूमि छ त्यो चाहिँ फिर्ता हुने चाहिँ हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? कति प्रतिशत चाहिँ सत्यता छ अब फिर्ता हुन्छ भन्नेमा? मलाई लाग्छ कि त्यो फिर्ता हुन्छ, फिर्ता गर्नुपर्छ। त्यसका लागि हामी सबै नेपालका राजनीतिक दल र आम नेपाली जनताले यो विषयमा आवश्यक पहल कदमी आफ्नो ठाउँबाट गर्नु छ। त्यसको नेतृत्व सरकारले गर्नुपर्ने छ। सरकारले पहिलो यसलाई अगाडि बढाउँदाखेरि अहिलेको सरकार त 2/3 सरकार छ, बहुमतको सरकार छ। चाह्यो भने त सकिन्थ्यो नि, किन नचाहेको त? किन चाहेको छ? सरकारले चाहेको छ। त्यसका पहल कदमीहरू भइरहेका छन्। अस्ति पनि थुप्रै यो विषयमा प्रसङ्ग कुराकानी भएका छन्। यति बेला यो महामारी छ, यो प्रतिकूलता छ। प्रतिकूलतामा भारतले यसलाई एकतर्फी रूपमा जस्तो सरकारले प्रयास गरिरहेको छ भनिरहँदा एउटा पत्र पठाउँदैमा र हिजो मात्रै त्यहाँ चाहिँ सशस्त्र प्रहरीको बीओपी पनि खडा गरेको छ, त्यो मात्र पर्याप्त हुन्छ त? त्यसले मात्रै त्यो प्रारम्भ हो। क्रमशः त्यसलाई हामीले अगाडि बढाउनु पर्छ। पहिला कूटनीतिक रूपमा भारतीय राजदूतलाई बोलाएर नेपाल सरकारको आधिकारिक धारणा यो विषयमा, सीमा मिचिएको विषयमा, खास गरी कालापानी, लिपुलेक, लिम्पियाधुराको जुन प्रसङ्ग छ त्यसलाई सरकारले यो विषय दुई देश बीचमा
कूटनीतिक पहलकदमी छलफलबाट समस्याको समाधान निकाल्नुपर्छ। हजुर। त्यसमा अझ थप गर्नु पर्यो भने चीन सरकारसँग पनि छलफल वार्ता अगाडि बढाउनुपर्छ। र मलाई के लाग्छ भने हामी यिनै कूटनीतिक प्रयास र पहलकदमीबाट यो समस्याको समाधान निकाल्नुपर्छ। यो हाम्रो प्राथमिकता हो। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकबिन, टुडे विशेषमा हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभाका सदस्य दामोदर भण्डारीज्यू। अहिलेको अवस्थामा सरकारले के कस्तो काम गरिरहेको छ, जनताका समस्या कसरी सम्बोधन गरिरहेको छ, साथै सीमा विवादको चाहिँ कसरी समाधान गर्ने प्रयास भइरहेको छ भन्ने विषयमा हामीले कुराकानी गर्यौं। आजको लागि यो टुडे विशेषबाट म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।